Hello beautiful ladies, namaste and welcome back to my channel. Makeup Monday मा स्वागत छ तपाईहरुलाई. आजको मेकअप मन्डे मा म तपाईहरुलाई यो लुक मैले कसरी क्रिएट गरे भन्ने बारेमा देखाउन गइरहेको छु. आशा छ तपाईहरुलाई यो भिडियो मन पर्छ होला. तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला यो भिडियोलाई अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला. के कमेन्ट छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु भयो हुन्छ. So let's get started with the video. So मेरो फेस चाहिँ मैले प्रिपेयर गरिसकेको छु मेकअपको लागि. Now let's get started with the makeup. So first step, fit me को normal to dry skin को लागि मैले फाउन्डेसन युज गर्न गइरहेको छु. Okay. अब after applying the foundation with the foundation brush, अब ब्लेन्डरले चाहिँ ब्लेन्ड गर्ने. मलाई चाहिँ सबभन्दा पहिला फाउन्डेसन अप्लाई गरेर अनि त्यसपछि आइब्रोजहरु गर्न सजिलो लाग्छ, ठीक लाग्छ. किनभने त्यति बेलासम्म फाउन्डेसन चाहिँ मजाले सेट भइसक्छ स्किनमा. म चाहिँ am not a very much concealer kind of a person. त्यही भएर मलाई त्यति कन्सिलर चाहिँ युज गर्न मन लाग्दैन क्याजुअल डेहरुमा चाहिँ. सो I'm not using concealer today. अब चाहिँ मेकअपलाई सेट गर्नलाई पाउडर. Next step is eyebrows. So eyebrows को लागि चाहिँ मलाई साथीहरुले आइब्रोको ट्युटोरियल पनि राख भनेर सजेस्ट गर्नुभएको थियो. मैले सुट पनि गरेको थिएँ, बट देन त्यो मलाई नै आफैलाई चित्त नबुझेको भएर आई डिड नट अपलोड इट. अब चाहिँ नेक्स्ट मा चाहिँ म त्यो अपलोड गर्नेवाला छु. आफ्नो मेकअप गर्दाखेरि चाहिँ क्युटिप्स चाहिँ जहिले पनि आफ्नो मेकअप डेस्कमा राख्नै पर्छ. सो द्याट कहिले मिस्टेक भयो भने यसले चाहिँ वाइप अफ गर्नलाई सजिलो हुन्छ. लाइक आज मलाई यो
आइब्रो जति चित्त बुझेन अगाडि नै. So I'm wiping it off. So म फेरि यो बनाउँदैछु अगाडिको. बेटर. अब आई मेकअपतिर लागौँ. अब चाहिँ म यो आफ्नो स्किन टोनभन्दा एक सेड लाइटर कन्सिलर युज गर्न गइरहेको छु. सो आफ्नो हातले I'm gonna apply on the lid. हल्का मात्रै, बिकज मैले अघि पनि भने मलाई त्यति कन्सिलर लगाउन त्यति मन लाग्दैन. युजुअल क्याजुअल मेकअपको बेलामा म फाउन्डेसन लगाएर अनि सिधै आई मेकअप गर्छु. बट देन आज अलिकति हेभी मेकअप गर्नको लागि I'm using this. The smaller blender for eyes. Well, let's go to the eye makeup. मलाई चाहिँ अलिकति यसमा ग्रीन कपडासँग म्याचिङ ग्रीन कलर चाहिँ अलिकति नपुगेको जस्तो लाग्यो. सो आई जस्ट मैले माथिबाट अलिअलि टचअप अलिकति एड गरेँ ग्रीन. सो अब चाहिँ लोवर ल्यास लाइन. Now mascara.
अब फेरि एकचोटि पाउडरको टचअप. Now the blusher. I hope you guys really enjoyed this video. Video मन परेको छ भने please like गरिदिनुस् अनि मेरो च्यानललाई subscribe गरिदिनुस्. I'll see you in my next one. Till then, take care of yourself. Stay gorgeous. Stay safe. Bye bye.